है पानी खान थाल्नुभयो आज त नयाँ वर्ष नयाँ वर्ष के छ बिहान उठ्यो नुहाइ आज पनि चाँडै उठ्यो जस्तो नयाँ वर्ष आज उठ्नु गरे नयाँ वर्षको सबैजनालाई देशवासी नेपालमा भएकोलाई सबैलाई शुभकामना धेरै धेरै विदेशमा हामीलाई होइन विदेशमा हामीलाई पनि हो विदेशमा पनि नेपालमा पनि सबजनालाई सुख शान्ति रहोस् नराम्रो कुरो केही सुन्न नपरोस् देशमा नि राम्रो प्रगति हुँदै जाओस् अझ के जानिन्छ त्यही त नि अब विदेशमा भए पनि आफ्नो देशको चाडबाड आउँदाखेरि त अब कति याद आउँछ कति याद आउँछ नि त्यही त नि अब त मम्मीले त नेपाल नै जानु मन लाग्नु अब यहीँ भयो नि मनाउनु पर्ला भनेर भन्नुहुन्छ मनाउनु के मनाउने र त्यही पनि नेपाल जानु मन लाग्नु होइन लाउँछ मन त ए यो त लाउनु मन नथ्यो फेरि ल सबैलाई नयाँ वर्षको शुभकामना भन्नुभएको छ आमाले मेरो तर्फबाट पनि